हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ कम्प्युटर। अर्थात् आज हामीले जान्ने कुरा के हो त, कम्प्युटरलाई हामीले कति पार्टमा डिभाइड गर्न सक्छौँ र कम्प्युटर हाम्रो कति प्रकारका हुन्छन्, ती सबै कुराहरू आज हामी पढ्नेछौँ। र एउटा अझ हामीले एक्स्ट्रा कुरा के जान्नुपर्छ भन्दाखेरि कम्प्युटरलाई हामीले एउटा तरिकाले मात्र डिभाइड गर्न सकिँदैन क्या, वा एक तरिकाले मात्रैलाई हामीले धेरै प्रकारमा डिभाइड गर्न सकिँदैन है। हामीले कम्प्युटरलाई डिभाइड गर्ने बेला धेरै कुरालाई एज अ बेस मानेर चाहिँ डिभाइड गर्छौँ। जस्तो हाम्रो साइजको आकारमा कम्प्युटरलाई डिभाइड गरिन्छ, कुन ठुलो कुन सानो कुन मिडियम त्यो अनुसार पनि डिभाइड गरिन्छ। अर्को हाम्रो कम्प्युटरले काम गर्ने तरिकामा पनि डिभाइड गरिन्छ, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर। त्यति मात्र होइन है, कम्प्युटरको हाम्रो काम गर्ने क्यापेसिटीको बेसिसमा पनि डिभाइड गरिन्छ। अर्थात् कुन चाहिँ हाम्रो पावरफुल, कस्तो टाइपको कम्प्युटर हाम्रो लेस पावरफुल हुन्छ त, त्यसको आधारमा पनि हाम्रो कम्प्युटरलाई डिभाइड गरिएको छ हो। ती सबै कुराहरू आज हामी पढ्नेछौँ है। र तपाईँहरूलाई जुन पार्टमा कन्फ्युजन हुन्छ ती कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ है त। जस्तो चित्रमा हाम्रो केही कम्प्युटरहरू देखाइएको छ। यो कम्प्युटर चाहिँ हाम्रो एनालग कम्प्युटरहरू नै सबै। म तपाईहरुले सबैको बारेमा डिटेलमा भन्छु। अहिले यति बुझ्नु कि सबै हाम्रो एनालग कम्प्युटर हुन्। र अर्को साइडमा देखाइएको हाम्रो डिजिटल कम्प्युटर हो, र जुन हाम्रो साइजमा पनि सबैभन्दा ठुलो सुपर कम्प्युटर भनिन्छ। नातिनु होला कि मैले कम्प्युटरको नामै बुझिन भनेर। म तपाईहरुलाई सबै कुराहरू एकाएक डिटेलमा भन्छु है। ल अब हामी आजको टपिक आफ्नो सुरु गर्छौं है त। ल टपिक टाइप्स अफ कम्प्युटर। र तपाईहरुलाई थाहा छ आजकल हाम्रो मार्केटमा, बजारमा हैन, धेरै ठाउँमा हाम्रो धेरै टाइपको कम्प्युटरहरू पाइन्छ क्या। हेर्नु भयो होला, कुनै सानो होला, कुनै ठुलो होला, कुनैले हाम्रो फरक तरिकाले काम गर्ला हैन। सबैको हाम्रो काम गर्ने तरिकाहरू फरक फरक छन्, साइजहरू फरक फरक छन्, फरक फरक कम्पनीले बनाएको छ, ब्रान्डहरू हाम्रो फरक छन्, क्यापेसिटी फरक छ, सबै कम्प्युटरले गर्ने काम फरक छ। कुनै ग्राफिकको लागि, कुनै गेमको लागि, कुनै हस्पिटलको लागि हैन, कुनै हाम्रो लोकेसन ट्र्याकिङको लागि। अर्थात् हाम्रो कम्प्युटरले धेरै टाइपको काम गर्न सक्छ र हेर्नमा पनि फरक हुन्छ र तिनीहरूले काम पनि फरक फरक गरिरहेको हुन्छ। यति मात्र होइन, ती सबै कम्प्युटर बनाउने कम्पनी पनि फरक हुन्छ। जस्तो डेल, आइबिएम, एप्पल हैन, हाम्रो लेनोभो, एसर, एसस, त्यस्ता धेरै कम्पनीहरू छन्। अरू पनि हाम्रो एचपी जस्ता धेरै कम्पनीहरू छन् है, जसले हाम्रो कम्प्युटरहरू बनाइरहेको हुन्छ। र अब हामी जानौँ कि कम्प्युटरलाई हामीले चाहिँ कसरी डिभाइड गर्न सक्छौँ। हेर्नु होला है, अन बेसिस अफ वर्किङ प्रिन्सिपल। सबैभन्दा सुरुमा चाहिँ हामीले काम गर्ने आधारको बेसमा कम्प्युटरलाई डिभाइड गरौँ है। हाम्रो दुई टाइपको हुन्छ है कम्प्युटर, एउटा एनालग, अर्को हाम्रो डिजिटल। र यही एनालग र डिजिटल दुवैले हाम्रो कम्बाइन गरेर हाम्रो हाइब्रिड बनाइएको हुन्छ। अर्थात् तेस्रो टाइपको कम्प्युटर हाम्रो यो हाइब्रिड कम्प्युटर बनाउनको लागि यो दुईटा कम्प्युटर युज गरिएको हुन्छ है। र कतिजनाले हाम्रो दुईटा मात्र हुन्छन्, कतिजनाले तीनटा मात्र हुन्छन्। तर तपाईहरुले चाहिँ तीनटा हुन्छ भनेर बुझ्नु होला है हो, एनालग, डिजिटल र हाइब्रिड कम्प्युटर। र हाम्रो यो डिजिटल कम्प्युटरलाई पनि दुई तरिकामा डिभाइड गर्न सकिन्छ। हेर्नु होला है, एक त हाम्रो वर्किङ बेसिसमा, हेर्नु होला है, हाम्रो पर्पजको बेसिसमा कस्तो काम गर्न सक्छ त। एउटा भनेको स्पेशल काम गर्ने हाम्रो कम्प्युटर, अर्को भनेको हाम्रो सामान्य वा जेनरल काम गर्न सक्ने कम्प्युटर। हेर्नु होला है, एनालग कम्प्युटरको टाइप छैन, तर हाम्रो डिजिटल कम्प्युटरको दुईटा टाइप छ। जसमध्ये एउटा हाम्रो बेसिस काम गर्ने आधारको बेसिसमा हैन, एउटाले हाम्रो स्पेशल टाइपको कामहरू गर्छ, एउटाले हाम्रो जेनरल सामान्य कामहरू गर्छ। त्यसैगरी हाम्रो डिजिटल कम्प्युटरलाई चाहिँ साइजको आधारमा पनि छुट्याउन सकिन्छन्। र यसलाई चाहिँ हाम्रो चारवटा पार्टमा डिभाइड गरिएको छ। एउटा हाम्रो सुपर कम्प्युटर, अर्को हाम्रो मेन फ्रेम कम्प्युटर, अर्को मिनी कम्प्युटर, र लास्टमा आउँछ हाम्रो माइक्रो कम्प्युटर।
अर्थात् साइजमा हेर्दाखेरि हामीले कम्प्युटरलाई 4 पार्टमा डिभाइड गर्छौँ। सुपर, मेन फ्रेम, मिनी र माइक्रो कम्प्युटर। जसमध्ये सुपर कम्प्युटरको साइज ठुलो, त्यसै गरी हाम्रो जसरी हामी मेन फ्रेम हुँदा हुँदै मिनी माइक्रोसम्म जान्छौँ, साइज हाम्रो घट्दै जान्छ क्या। अर्थात् सुपर कम्प्युटरको सबैभन्दा ठुलो हुन्छ साइजमा, त्यसपछि मेन फ्रेम, त्यसपछि मिनी र माइक्रो। माइक्रो कम्प्युटर हाम्रो सबैभन्दा सानो हुन्छ। फेरि हाम्रो आँखाले देख्न नसकिने माइक्रो कम्प्युटर भन्नु खोजाइन है, जुन हामीले घरमा युज गर्छौँ नि आफ्नो डेस्कटप ल्यापटपहरू, ती सबै हाम्रो माइक्रो कम्प्युटर हुन् है। ठिक छ ल, अरू पनि कुराहरू हामी बिस्तारै डिटेलमा जानौँला, तर सुरुमा हामी चाहिँ पहिले यतिवाला पार्ट चाहिँ जानौँ न त, अनि हामी बिस्तारै बिस्तारै तल तल आउँदै जान्छौँ। अर्थात् कम्प्युटरले के काम गर्न सक्छ, त्यो कामको आधारमा हामी पहिले 3टा टाइप पढौँ न त। एउटा एनालग छ, अर्को डिजिटल, र थर्डमा आउँछ हाम्रो हाइब्रिड कम्प्युटर। ल हेरौँ है। अब फर्स्टमा आयो हाम्रो एनालग कम्प्युटर। एनालग कम्प्युटर पनि हाम्रो स्पेसल काम गर्नको लागि बनाइएको कम्प्युटर हो, जसले चाहिँ हाम्रो कन्टिन्युसली चेन्ज भइरहेको कुराहरूलाई चाहिँ मेजर गर्नको लागि बनाइएको हुन्छ। जस्तो अब कन्टिन्युसली के चेन्ज भइरहेको हुन्छ त, हाम्रो भोल्टेज भयो, बडीको टेम्परेचर, हाम्रो प्रेसरहरूको कुरा भयो, यी सबै हाम्रो कन्टिन्युस चेन्ज भइरहेको हुन्छ क्या। अर्थात् लगातार चेन्ज भइरहेको हुन्छ। हाम्रो गाडीको स्पिडहरू भयो होइन, बढिरहेको हुन्छ, घटिरहेको हुन्छ। अर्थात् कन्टिन्युस लगातार एउटा फर्ममा चाहिँ तलमाथि भइरहेको हुन्छ। त्यस्ता कुराहरू मेजर गर्नको लागि, नाप्नको लागि बनाइएको हाम्रो मेसिन कम्प्युटरलाई हामी एनालग कम्प्युटर भन्छौँ। र सबैभन्दा जरुरी काम के हो त, हामीले जान्नुपर्ने कि एनालग कम्प्युटरले हाम्रो एक तरिकाको काम मात्र गर्न सक्छ। हेर्नु होला है, सबैभन्दा यसको नराम्रो बानी, एनालगमा चाहिँ हाम्रो एक तरिकाको काम मात्र गर्न सक्छ। अर्थात् जेका लागि बनाइएको हो त्यही काम मात्र गर्न सक्छ एनालगले, अरू कुनै पनि काम गर्न सक्दैन। जस्तो हाम्रो एक्जाम्पलमा स्पिडोमिटर भयो होइन, जसले हाम्रो गाडीको स्पिडहरू देखाउँछ। एनालग हाम्रो घडी भयो, भोल्टमिटर भयो, सिस्मोग्राफ भयो, यी सबैले हाम्रो एकै टाइपको कुराहरू मात्र मेजर गर्न सक्छ। जस्तो स्पिडोमिटर छ भनेदेखि गाडीको स्पिड मात्र मेजर गर्न सक्छ र देखाउन सक्छ। यसले हाम्रो अरू केही कुरा पनि देखाउन सक्दैन हो। सिम्पली यसले गाडीको स्पिड कति छ, बढिरहेछ कि घटिरहेछ, कतिको स्पिडमा यसले कुदिरहेछ, त्यो देखाउने काम मात्र गर्छ हो। बाइकको होस्, कारको होस्, वा हाम्रो अरू एरोप्लेनको जेसुकैको होस्, स्पिड मात्र देखाउन सक्छ, अरू कुनै पनि काम गर्दैन। अर्को छ भोल्टमिटर। भोल्टमिटरले हाम्रो के गर्छ त, यहाँनिर कति भोल्टेज भएको छ त त्यो सबै हाम्रो देखाउँछ। यहाँनिर हाम्रो एउटा सुई हुन्छ हो, यो चाहिँ हाम्रो यसरी भोल्ट बढ्दै जान्छ भनेदेखि सुई हाम्रो यो इन्डिकेटर यतापट्टि देखाउँछ, घट्दै आएको केसमा सुई यतापट्टि देखाउँछ हो। त्यसै गरी हाम्रो थर्डमा आउँछ एनालग वाच, घडी। तपाईँहरूले जुन आफ्नो घडी युज गर्नुभएको छ नि हातमा, त्यो टिक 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 घुमिरहेको घडी के। अर्को वालमा हाम्रो यस्तो 3टा सुई भएको घडी हुन्छ नि, तपाईँहरूले पनि हेर्नुभयो होला हो। यसरी एउटा घन्टाको सुई हुन्छ, एउटा मिनेटको, अनि एउटा हाम्रो सेकेन्डको सुई हुन्छ। यस्तो टाइपको हामी घडीलाई एनालग घडी भनिन्छ हो। र यसले हाम्रो टाइम मात्र देखाउन सक्छ। यो एनालग घडीलाई चाहिँ भोल्टेज देखायो भनेदेखि सक्दैन क्या। वही हाम्रो एनालग घडीलाई स्पिड देखायो भन्दाखेरि सक्दैन हो, किनकि हाम्रो यो एनालग कम्प्युटरले एक तरिकाको काम मात्र गर्न सक्छ है। अर्को सिस्मोग्राफ छ, जसले हाम्रो भूकम्प मेजर गर्छ। यी हाम्रो प्रेसर नाप्नको लागि बनाइएको हाम्रो थर्मो हाइग्रोमिटर छ। यसले हाम्रो प्रेसर मात्र देखाउँछ, ल यति प्रेसर छ भनेर। सरी, हाम्रो यो टेम्परेचर नाप्ने हो। टेम्परेचर नाप्ने हाम्रो कम्प्युटरले टेम्परेचर मात्र नाप्न सक्छ कि ल यति डिग्री सेल्सियस छ। यसलाई चाहिँ स्पिड नाप, भोल्टेज नाप भन्यो भनेदेखि सक्दैन, किनकि यो हाम्रो एउटा कामको लागि मात्र बनाएको हुन्छ। त्यसै गरी हाम्रो यो ओइल इन्डिकेटर। ओइल इन्डिकेटरले के गर्न सक्छ त, हाम्रो गाडीमा, बाइकमा, ट्रकमा कति तेल छ त त्यो देखाउने काम मात्र गर्न सक्छ, त्योभन्दा अरू काम गर्न सक्दैन।
र अर्को पनि जान्नुपर्ने कुरा के छ त हाम्रो एनालग कम्प्युटरमा सबै भ्यालुहरू स्केलमा दिएको हुन्छ है हो सबै भ्यालुहरू स्केलमै दिएको हुन्छ हामीले त्यो स्केलमा भएको भ्यालुहरूलाई चाहिँ कन्टिन्युअस छुँदै अगाडि बढ्नुपर्ने हुन्छ यस्तो होइन कि ल अहिले चाहिँ यहाँ थियो एकैचोटि म जम्प गरेर यहाँ लान्छु त्यस्तो होइन जम्पिङ गर्न मिल्दैन हाम्रो -10 देखि 20 जानको लागि यो सबै छुँदै जानुपर्ने हुन्छ तर डिजिटल कम्प्युटरमा यस्तो हुँदैन है त्यो हामी डिजिटल कम्प्युटर पढ्ने बेला कुरा गर्नेछौँ र यसै कारणले गर्दाखेरि हाम्रो यो एनालग कम्प्युटर केही हदसम्म स्लो पनि हुन्छ र इनएकुरेट पनि हुन्छ है किनकि यहाँ हेर्नु न ल मैले यहाँ सुईलाई इन्डिकेट गराइदिएँ अरे कति हो डिग्री सेल्सियस त भन्नै गाह्रो किनकि हाम्रो यो स्केलको ठ्याक्क त्यो लाइनमा नभएर कहिलेकाहीँ त्यो लाइनको बिचमा हुन्छ क्या एकुरेसी चाहिँ कम पाइन्छ अब हेरौँ न हाम्रो यो एनालग कम्प्युटरमा चाहिँ के कुराहरू मेजर गर्न सकिन्छ के फाइदाहरू र के यसमा भएको हाम्रो गल्तीहरू छन् सबैभन्दा राम्रो कुरा अरू कम्प्युटरभन्दा सस्तो हुन्छ है एनालग कम्प्युटर हाम्रो सबैभन्दा सस्तो हुन्छ अर्को भनेको स्टोरेज क्यापेसिटी लो हुन्छ यसको नराम्रो बानी हो वर्क्स इन रियल टाइममा त काम गर्नै पर्यो नि किन गाडी अहिले 100 को स्पिडमा कुदिरहेछ 50 देखाएर त भएन नि टेम्परेचर अहिले 50 डिग्री सेल्सियस छ माइनसमा देखाएर भएन नि हो तुरुन्तै हाम्रो रियल टाइममै काम गर्नु पर्यो धेरै ढिला गर्नु भएन त्यसै गरी अर्को हाम्रो यो भोल्टेज ल मानौ मैले 240 भोल्ट दिइरहेछ 1 मिनेट अगाडि 0 भोल्टेज थियो अरे अफ थियो अरे त्यसरी 0 मै 1-2 मिनेटसम्म देखाउनु भएन हाम्रो रियल टाइममै काम गर्नेले गर्दछ र आउटपुटहरू यसले सबै हामीलाई ग्राफको फर्ममा दिन्छ वा सिग्नल हो र यसमा भएको बेफाइदाहरू भनेको चाहिँ एक त हाम्रो यसमा कन्टिन्युअस जानुपर्ने हुन्छ जम्पिङ गर्न मिल्दैन अर्को भ्यालुहरू चाहिँ एकुरेट चाहिँ हुँदैन है कतिपय कुराहरू जस्तै स्पिडकै कुरा मानौँ तपाईहरुले 100 को स्पिडमा गाडी कुदाउनु भयो त्यो 100 मा पुग्न टाइम लाग्छ क्या हो 100 मा कुदाइराख्नु भएको थियो केही बेर ब्रेक हान्नुभयो भनेदेखि 100 नपुगिकन यो हाम्रो 40 बाट मानौँ 100 मा पुगाइराख्नु भएको थियो 100 मा नपुगिकन यो हाम्रो सुई 80 मा पुग्दा ब्रेक लाउनु हो भनेदेखि फेरि तल झर्दिन्छ क्या यस्तो केसमा चाहिँ हाम्रो इनएकुरेट मानिन्छ रियल टाइममा त काम गर्छ तर केही बेर चाहिँ हाम्रो अलि स्लो नै काम गर्छ है यो अब हामी जानौँ अर्को कम्प्युटर जुन हाम्रो डिजिटल कम्प्युटर हो है ल कम्प्युटरको काम गर्ने आधारमा हामीले कम्प्युटरलाई 3 पार्टमा डिभाइड गर्यौं एउटा एनालग अर्को डिजिटल र हाइब्रिड एनालगका बारेमा त बुझिसक्नु भएको छ अब हामी डिजिटल कम्प्युटरको बारेमा थोरै कुरा जानौँ है डिजिटल कम्प्युटर हाम्रो जेनरल पर्पज कम्प्युटर हो ल जसमा चाहिँ हाम्रो कुनै एउटा टाइपको काम मात्र हैन धेरै टाइपको कामहरू गराउन सकिन्छ र ती सबै कामहरू डिजिटल कम्प्युटरले डिस्क्रिट डाटामा गर्छ अर्थात् कन्टिन्युअस नै हुनुपर्ने छैन यसमा हाम्रो जम्पिङ पनि गराउन मिल्छ जस्तो 5 बाट 10 मा जम्प गराउन मिल्छ हो 5 बजिरहेको थियो एकैचोटी 10 बजाउन मिल्छ 5 को स्पिडमा कुदिरहेको थियो 10 को स्पिडमा कुदाको देखाउन मिल्छ हैन अर्थात् हामीले भ्यालुहरू स्केल जस्तो कन्टिन्युअस लाइन बाइ लाइन जानु पर्दैन के एकैचोटी जम्पिङ गराउन सक्छौं र डिजिटल कम्प्युटर भएको कारणले यसमा हाम्रो सबै कामहरू बाइनरीमा भइरहेको हुन्छ अर्थात् हामीले 0-1 मा काम गरिरहेको हुन्छौं है यसो बाहिरबाट हामीले झुक्याउनको लागि चाहिँ डेसिमल देखाइरहेको हुन्छ तर इन्टर्नली गरे हेर्ने हो भनेदेखि ती सबैले हाम्रो काम चाहिँ बाइनरीमै गरिरहेको हुन्छ र हाम्रो यो डिजिटल कम्प्युटरमा चाहिँ हाम्रो कम्प्युटर चलाउने मान्छेको इच्छा अनुसार उसलाई चाहिने जरुरी वा उसको रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ धेरै कामहरू गराउन सक्छौं जस्तो कसैले हाम्रो कम्प्युटरमा घडी हेर्नु छ उले घडीको लागि मात्र युज गर्न सक्छ कसैले गीत सुन्नको लागि कम्प्युटर युज गर्छन् उलाई गीत सुनाउने काम पनि गराउन सकिन्छ कसैले भिडियो हेर्नको लागि कसैलाई हाम्रो फोनहरु गर्नको लागि भिडियो कल गर्नको लागि कम्प्युटर चाहिएको छ उसले आफ्नो कामको लागि युज गर्न सक्छ अर्थात् एउटा काम मात्र गराउनु पर्छ भनेर बनाइदैन के कम्प्युटरलाई ल
यति टाइपको काम गर्न सकोस् भनेर बनाएको कम्प्युटरलाई हामी डिजिटल कम्प्युटर भन्छौँ। र डिजिटल कम्प्युटर हामीले स्कुलमा, घरमा, अफिसमा यस्ता धेरै ठाउँमा चाहिँ हामीले युज गरिरहेको हुन्छौँ है। थोरै हामी केही डिजिटल कम्प्युटरको फिचरहरू जानौँ। ल हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई फेरि पनि यो कुराहरू भन्नेछु। सुरुमा चाहिँ हामी फिचरको बारेमा जानौँ न। के विशेषता छ त? फर्स्ट विशेषता भनेको एकदमै एकुरेट छ है। डिजिटल कम्प्युटर हाम्रो एकदमै एकुरेट हुन्छ, किनकि यसमा हाम्रो डिस्क्रिट भ्यालुहरू हुन्छ क्या। फिक्स देखाइदिन्छ, ल यति भयो भनेर, टाइम पनि यति भयो भनेर देखाइदिन्छ, स्पिड पनि हाम्रो यति भयो हैन। धेरै कामहरू हाम्रो को भ्यालु हेर्नु परेमा चाहिँ डिजिटल कम्प्युटरले हामीलाई एकदम एकुरेट भ्यालु देखाउँछ। त्यसकारण हामी यसमा के गर्न सक्छौँ त? भर पर्न सक्छौँ के। यही हाम्रो विश्वास लाग्दो वा रिलायबल छ। र यसले हाम्रो कन्टिन्युअस टाइपको डाटामा पनि काम गर्न सक्छ। हेर्नु होला है, ठिक छ। र यसलाई चाहिँ प्राय हाम्रो जेनरल पर्पजको लागि युज गर्छौँ, किनकि हाम्रो एनालग कम्प्युटर एउटा स्पेसिफिक कामको लागि हुन्छ। स्पेसिफिक भन्नाले कुनै एउटा स्पेसल काम क्या। जस्तो टाइम हेर्नको लागि छ भनेदेखि टाइम हेर्नको लागि मात्र बनाइन्छ क्या। त्यही कम्प्युटरलाई हामी चाहिँ ल भोल्टेज नाप्नको लागि बनायो भनेदेखि सक्दैन क्या। हुन त स्केल त हो नि, हो भ्यालुहरू नै देखाउनु पर्ने हो, त्यही पनि सक्दैन क्या। तर हाम्रो डिजिटल कम्प्युटरमा चाहिँ धेरै तरिकाका हाम्रो जेनरल कामहरू पनि गर्न सक्छौँ। त्यसकारण हाम्रो डिजिटल कम्प्युटर चाहिँ जेनरल पर्पजको लागि हो पनि भन्न सक्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, डिजिटल कम्प्युटर हाम्रो 0 र 1 मा काम गरिरहेको हुन्छौँ, जसलाई हामी डिस्क्रिट डाटा भन्छौँ। अब हाम्रो युज गर्ने घरमा कम्प्युटर, ल्यापटप, डेस्कटप ती सबै हाम्रो डिजिटल कम्प्युटर हुन्। हामीले युज गर्ने मोबाइल, एन्ड्रोइड, आइफोन, ट्याब, आइप्याड ती सबै हाम्रो स्मार्टफोन के हुन् त? डिजिटल कम्प्युटर नै हो। किनकि त्यसमा हाम्रो धेरै काम गर्ने क्षमता छ क्या। तपाईँले टाइम मात्र हेर्नको लागि त किन्नुहुन्न नि, रेडियो सुन्नुहुन्छ, गीत सुन्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ, त्यसमा नोटहरू लेखेर होमवर्क गर्नुहुन्छ, ती सबै कामको लागि युज गर्न सक्नुहुन्छ। स्पेसल नै काम गर्नुपर्छ भन्ने छैन। अर्को हाम्रो यो भोल्ट मिटर छ हो। यसमा हाम्रो धेरै कुराहरू मेजर गर्न सकिन्छ। भोल्टेज मात्र होइन, कति एम्पियर भएको छ त्यो कुराहरू मेजर गर्न सकिन्छ। डाइरेक्ट करेन्ट मात्र होइन, एसी करेन्ट पनि मेजर गर्न सकिन्छ। अर्को छ हाम्रो यो स्पिड पनि देखाउँछ, कति किलोमिटर कुद्यो त्यो पनि देखाउँछ, कति बज्यो त्यो पनि देखाउँछ, कति ब्याट्री छ, ती सबै कुराहरू देखाउँछ क्या। अर्थात् यसले पनि हाम्रो 0 1 मा काम गर्छ भनेदेखि यसैले हामी डिजिटल कम्प्युटर भन्छौँ हो। तपाईँहरूले जति पनि हाम्रो स्क्रिन भएको कम्प्युटरहरू हेर्नु भएको छ नि, वा इलेक्ट्रिसिटीबाट चल्ने कम्प्युटरहरू, प्राय ती सबै कुराहरू हाम्रो डिजिटल कम्प्युटर नै हो। ल हेर्न सक्नुहुन्छ। नेक्स्ट छ हाम्रो हाइब्रिड कम्प्युटर। अब तपाईँहरूले एनालग र डिजिटल कम्प्युटर बुझिसक्नु भएको छ भनेदेखि हाइब्रिड कम्प्युटर बुझ्न केही पनि गाह्रो छैन क्या। एकदमै सजिलो छ, किनकि नाममै हाम्रो हाइब्रिड छ क्या। हाइब्रिड भन्ने बित्तिकै हामी के भन्छौँ त? 2 वा 2 भन्दा बढी कुराहरूको कम्बिनेसन बुझ्छौँ क्या। अब कम्प्युटरको टर्ममा छ भनेदेखि 2 वा 2 भन्दा बढी कम्प्युटरको क्यापासिटी भएको कम्प्युटर। अब हाइब्रिड मान्छे छ भनेदेखि 2 टाइपको मान्छेमा भएको हाम्रो एज अ गुण भन्छौँ। वा हाइब्रिड हाम्रो बोट बिरुवाहरू छ भनेदेखि 2 टाइपको हाम्रो बिरुवाहरू, बोटहरूमा फरक फरक टाइपको बोटहरूमा भएको गुण भएको हामी एज अ रुखहरूलाई हाइब्रिड भन्छौँ। पढ्नु भएको छ साइन्सहरूतिर पनि। और हामी कम्प्युटरको मात्रै कुरा गरौँ न। हाइब्रिड कम्प्युटर भनेको हाम्रो 2 in 1 पिसी हो क्या। नझुकिनु होला। हाइब्रिडलाई किन 2 in 1 पिसी भनियो त? किनकि यसमा हाम्रो एनालग कम्प्युटरको कम्पोनेन्ट पनि हुन्छ र डिजिटल कम्प्युटरको कम्पोनेन्ट पनि हुन्छ क्या। अर्थात् हाइब्रिड कम्प्युटर बनाउनको लागि डिजिटल कम्प्युटरमा युज हुने कम्पोनेन्ट पनि राखिन्छ र एनालग कम्प्युटरमा युज हुने हाम्रो कम्पोनेन्टहरू, हार्डवेयरहरू पनि राखिन्छ, ताकि यसले हाम्रो एनालग कम्प्युटरले काम गर्ने कामहरू पनि गर्न सकोस् र
डिजिटल कम्प्युटरले गर्ने कामहरू पनि मजाले गर्न सकोस्। अब हामीलाई एउटा कुरामा अचम्म लाग्न सक्छ कि यो हाइब्रिड कम्प्युटर बनाउनुको रिजन के हुन सक्छ। एनालग र डिजिटल दुवैलाई एउटैमा किन हामीले जोड्ने त, किन कम्बाइन गर्ने? किनकि हाम्रो एनालग कम्प्युटरले चाहिँ कम्प्लेक्स म्याथमेटिकलको कम्प्युटेसनहरू चाँडै गर्न सक्छ र डिजिटलले हाम्रो लजिकल र न्युमेरिकल अपरेसनहरू ती कुराहरू चाँडै गर्न सक्छ हो। त्यसकारण हाम्रो यो म्याथमेटिकल न्युमेरिकलहरू सल्भ गर्नको लागि र कम्प्युटेसन दुवै फास्ट होस् त्यसको लागि हाम्रो दुईटै कुराहरूलाई कम्बाइन गरिन्छ र एउटा हाम्रो हाइब्रिड कम्प्युटर बनाइएको हुन्छ। र हाइब्रिड कम्प्युटर पनि हाम्रो एउटा स्पेसल पर्पजको लागि हुन्छ। अर्थात् हाम्रो सबै कुराहरू चाहिँ एउटा स्पेसल काम गर्नको लागि बनाइएको हुन्छ। जस्तो हस्पिटलमा तपाईहरुले अल्ट्रासाउन्ड सुन्नु भएको छ, इसिजी भयो, सिटी स्क्यान भयो, त्यस्ता सबै कुराहरूले के गर्न सक्छन् त हाम्रो एउटा स्पेसिफिक काम गर्छ, जसमा हाम्रो एनालगको पनि काम हुन्छ र डिजिटलको काम पनि हुन्छ। हेर्नु भएको छ नि तपाईहरुले हाम्रो यो सिटी स्क्यान वा अरु हाम्रो यो इसिजीहरुमा यसरी टी ग्राफ गरिरहेको हुन्छ। साइडमा हाम्रो के भइरहेको हुन्छ त, ल यति % भयो, यति हाम्रो ब्लडको प्रेसरहरु छ, यसरी हामीलाई चाहिँ डिस्प्ले गराइरहेको हुन्छ। यहाँ हाम्रो नम्बरमा पनि देखाइरहेको हुन्छ जुन हाम्रो डिजिटल भयो। त्यही कुराहरु हाम्रो यतापट्टि ग्राफमा पनि देखाउँछ। ती सबै कुराहरु हाम्रो के हुन्छ त हाइब्रिड कम्प्युटर, जसले हाम्रो एनालग डाटा पनि काम गर्न सक्छ र हाम्रो डिजिटल डाटामा पनि काम गर्न सक्छ। अब एक्जाम्पलमा अरु कुराहरु पनि हेर्नु भनेदेखि एरोप्लेनको एयर प्रेसरहरु, टेम्परेचर, वेट, स्पिड हैन, त्यस्ता सबै कुराहरु ठुलठुलो ठाउँहरुमा हाम्रो यो हाइब्रिड कम्प्युटरहरु युज भइरहेको हुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई अहिले आजकल जति पनि कम्प्युटर चलाउनुहुन्छ त्यो सेन्सर भएको कम्प्युटर नै हाम्रो हाइब्रिड कम्प्युटर है। कतिलाई थाहा छैनन् होला, हाम्रो ल्यापटप पनि धेरै ल्यापटपहरु अहिले हाइब्रिड कम्प्युटर भइसकेका छन्, किनकि यसले हाम्रो डिजिटल मात्र हैन एनालग कुराहरु पनि काम गर्न सक्छन्। प्राय हाम्रो हाइब्रिड कम्प्युटरमा कस्तो तरिकाले काम गराइन्छ भन्दाखेरि यिनीहरुमा हाम्रो सेन्सरहरु राखिएको हुन्छ क्या। सेन्सरले चाहिँ हाम्रो बाहिरबाट चाहिँ सेन्स गर्छ एनालग कुराहरु हो, एनालग कुराहरुलाई सेन्स गर्छ क्या। अर्थात् त्यो सबै हाम्रो बाहिर भएको फ्रिक्वेन्सीहरुलाई, वेभहरुलाई चाहिँ यहाँ भएको हाम्रो सेन्सरहरुले एनालगको रूपमा चाहिँ इनपुट लिन्छ। हेर्नु होला है, इनपुट हाम्रो एनालगको रूपमा लिन्छ। त्यो एनालगलाई चाहिँ इनपुट लिइसकेपछि डिजिटलमा कन्भर्ट गर्छ। इनपुट चाहिँ एनालगमा लिन्छ, कन्भर्ट हाम्रो डिजिटलमा गर्छ र प्रोसेस पनि हाम्रो डिजिटलमै गर्छ क्या। र फेरि आउटपुट दिने बेला हाम्रो यसले एनालगमा पनि दिन्छ, सँगसँगै हाम्रो डिजिटलमा पनि दिन्छ क्या। यस्तो टाइपको काम गर्ने हामीले कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भन्छ। हेर्नु होला है, हुन त्यसले डिजिटली पनि इनपुट लिन सक्छ किबोर्डहरुबाट, तर यसले चाहिँ हाम्रो प्रोसेसिङ गर्नको लागि चाहिँ डिजिटलमै प्रोसेसिङ गर्छ। इनपुट हाम्रो एनालग पनि लिन सक्छ, डिजिटल त लिने नै भयो, सँगसँगै हाम्रो यो एनालगलाई डिजिटलमा कन्भर्ट गरेर प्रोसेस गर्छ नि आउटपुट हाम्रो एनालगमा नै दिन सक्छ और डिजिटलमा नै दिन सक्छ। अर्थात् ग्राफमा पनि दिन सक्छ, हाम्रो फिक्स्ड एउटा नम्बरमा पनि दिन सक्छ। जस्तो सिटी स्क्यान, इसिजी र हाम्रो अल्ट्रासाउन्डको कुराहरु भयो। अब यसका हामी केही फिचरहरु जानौं न। सबैभन्दा फर्स्ट फिचर भनेको हाम्रो महँगो हुन्छ। यसमा भएको हाम्रो एज गुणहरु हो। किन महँगो हुन जान्छ त? यो भन्दा अगाडिको हाम्रो एउटा मात्र कम्प्युटर थियो, कि त एनालग कि त डिजिटल। तर हाम्रो हाइब्रिडमा चाहिँ दुईटा कम्प्युटरको काम गर्न सक्ने क्षमताले हामीले कम्बाइन गरेका छौं के। त्यसकारण हाम्रो यो महँगो हुन जान्छ। अर्को हाम्रो डिजाइन चाहिँ स्पेशल कामको लागि गरिन्छ है। अब हाम्रो अल्ट्रासाउन्ड हो भनेदेखि साउन्डहरु सुन्नको लागि हैन, साउन्डबाट आएको कुराहरु आउटपुट उले यसरी ग्राफमा पनि देखाउँछ। यति हाम्रो हर्जमा आयो साउन्डहरु, वेभहरु, यो कुराहरु पनि देखाउँछ। र हाम्रो बच्चाहरु बोल्छ नि पेटहरुमा, हाम्रो आमाहरुको, त्यो सबै सुन्नको लागि हाम्रो गरिएको हुन्छ। त्यसैगरी हाम्रो इसिजी र सिटी स्क्यान चाहिँ
हाम्रो मान्छेमा भएको कुराहरू स्क्यानिङ गर्नको लागि हो है। र यसको सबैभन्दा फाइदाको कुरो यसले हाम्रो कन्टिन्युअस डाटामा नि काम गर्न सक्छ, सेन्सरहरू राखिएको हुन्छ एनालगको लागि, र डिस्क्रिटमा त काम गर्ने नै भयो किनकि यसले हाम्रो प्रोसेस गर्ने बेला यही एनालगलाई चाहिँ डिजिटलमै कन्भर्ट गरेरै अपरेसन गरिरहेको हुन्छ। र सबैभन्दा एज हाम्रो नराम्रो पार्ट भनेको एकदमै कम्प्लेक्स हुन्छ है बनाउने बेला, एकदमै कम्प्लेक्स हुन्छ र स्टोरेज पनि लिमिटेड किनकि हाम्रो यसमा एनालगको कुराहरू नि कम्बाइन गरिएको छ, त्यसकारण लिमिटेड हुन्छ। र एनालग र डिजिटल दुवैलाई कम्बाइन गरिएको कारणले यसको हाम्रो डिजाइनिङहरू बनाउने स्ट्रक्चर आर्किटेक्चर सबै कुराहरू एकदमै गाह्रो हुन्छ है। अब हाम्रो पर्पजको बेसिसमा हामीले एज अ कम्प्युटरलाई बुझ्ने हो भनेदेखि काम गर्ने क्षमताको आधारमा हामीले कम्प्युटरलाई डिभाइड गर्ने हो भनेदेखि 2 टाइपमा डिभाइड गर्न सकिन्छ। एउटा हाम्रो स्पेशल पर्पज, एउटा जेनरल पर्पज। अर्थात् के लागि बनाइएको हो त, स्पेशल कामको लागि कि जेनरल कामको लागि। अब स्पेशल काम भन्ने बित्तिकै एकदम खतरा एकदम युनिक नपनि त्यस्तो नहुन पनि सक्छ क्या। स्पेशल भनेको एक तरिकाको काम मात्र क्या। जस्तो टाइम देखाउनु छ भनेदेखि त्यो टाइम देखाउने कुरालाई मात्र उसले फोकस गर्छ, अरू केही कुरालाई फोकस गर्दैन हो। यदि हामीले स्पिड देखाउनको लागि कम्प्युटर बनाइरहेको छ भनेदेखि उसले चाहिँ अब ल स्पिड देखाउनको लागि मात्र गरिन्छ, त्यहाँ टाइम साइमको कुराहरू आउँदैन हो। त्यस्ता हाम्रो एउटा कुनै फिक्स्ड काम गर्नको लागि बनाएको कम्प्युटर हाम्रो स्पेशलमा पर्दछ है। म तपाईहरुलाई अब बिस्तारै केही डिटेलमा पनि भन्दै जान्छु। स्पेशल टाइप अफ कम्प्युटरमा चाहिँ हाम्रो एउटा सिंगल काम गर्नको लागि मात्र बनाइएको हुन्छ क्या। स्पेशल भनेको हाम्रो बेस्ट कामै हुनुपर्छ भन्ने छैन क्या। स्पेशल भनेको ल त्यही कामको लागि मात्र र त्यही एउटा काम गर्न सक्ने मात्र कम्प्युटर बनाउन हाम्रो स्पेसिफिक कम्प्युटरमा पर्न जान्छ। र यी सबै कुराहरू हाम्रो जति बेला कम्प्युटर बनाइन्छ नि त्यति बेला नै हाम्रो डिजाइन गरिन्छ ताकि पछि हाम्रो युजरहरूले चेन्ज गर्न नपाओस्। किनकि हामीले सुरुमै भन्छौं ल मलाई यस्तो कम्प्युटर चाहिएको छ भनेपछि एनालगमा हाम्रो त्यसै अनुसार डिजाइन गरिन्छ जुन पछि हाम्रो युजरले वा त्यो किनिसकेपछि युज गर्ने मान्छेले चाहिँ चेन्ज गर्न पाउँदैन। जस्तो हाम्रो एक्जाम्पलमा हाम्रो थर्मोमिटरका कुराहरू भयो हैन, डिजिटल घडी भयो, सेल्फ ड्रिभन भेहिकलहरू भयो, वाशिङ मेसिन भयो, टिभी भयो, यी सबै हाम्रो स्पेशल पर्पज हो है। हेर्नु होला डिजिटल कम्प्युटर पनि हाम्रो स्पेशल पर्पज हुन सक्छन्। जस्तो हाम्रो डिजिटल थर्मोमिटर त्यसले टेम्परेचर मात्र मेजर गर्छ क्या। त्यो थर्मोमिटरलाई टाइम देखा भनेदेखि भन्दैन, ठीक छ। डिजिटल हाम्रो घडी पनि त हुन सक्छ नि, के एनालग घडीले मात्र टाइम देखाउँछ? देखाउँदैन नि। आजकल हाम्रो डिजिटल घडीले पनि टाइम देखाउँछन्। ती सबै हाम्रो स्पेशल पर्पज हुन् के, एउटा मात्र काम गर्न सक्छ हो। जस्तो वाशिङ मेसिन कपडा धुने काम मात्रै गर्छ, त्यसले हाम्रो टेम्परेचर नाप भन्यो भनेदेखि नाप्छ त? नाप्दैन नि। त्यस्ता कुरा भयो। जस्तो टिभीका कुराहरू भयो हैन, ती सबैले हाम्रो एउटा स्पेशल काम मात्र गर्न सक्छन्, चाहे एनालग होस् या डिजिटल। यदि एउटा मात्र काम गर्नको लागि बनाइएको कम्प्युटर छ भनेदेखि हामी त्यसलाई स्पेशल पर्पज भन्छौँ। यहाँ चाहिँ फेरि डिजिटल र एनालगलाई चाहिँ नघुसाउनु होला है। अर्को हामीले चाहिँ जेनरल पर्पज डिजिटल कम्प्युटर बुझौँ न। हुन त नाम यहाँ मैले डिजिटल कम्प्युटर भनेको छु, तर तपाईहरुले के बुझ्नु होला कि हामीले डिजिटल कम्प्युटरबाट मात्र हैन एनालग कम्प्युटरबाट पनि स्पेसिफिक कामहरू गराउन सक्छौं, जुन मैले तपाईहरुलाई पहिले सिकाइसकेको छु। तर हाम्रो एज अ ग्राफमा हेर्ने हो भनेदेखि एकैछिन पक्नु होला है हो। यो ग्राफमा हामीले डिजिटल कम्प्युटरलाई चाहिँ स्पेशल र केमा डिभाइड गरेका छौं त? जेनरल पर्पजमा। अर्थात् हाम्रो डिजिटल कम्प्युटरलाई पनि स्पेशल काम गर्नको लागि मात्र बनाइन सक्छ। जस्तो घडी भयो, हाम्रो बाइकको स्पिड देखाउने भयो, थर्मोमिटर भयो हैन, हाम्रो टाइम वाचहरू भयो, त्यस्ता कुराहरूले पनि हाम्रो स्पेशल काम गर्न सक्छन् जुन हाम्रो एनालग कम्प्युटरहरूले गरिरहेका छन्। र अर्को टाइपको पनि छ हाम्रो डिजिटल कम्प्युटरलाई जेनरल
पर्पस पनि बनाउन सकिन्छ। अर्थात् डिजिटल कम्प्युटरले एउटा मात्र काम गर्ने टाइपको होइन, अरू पनि फरक फरक टाइपको कामहरू गर्न सकिन्छ भनेर हामीले बनाउन सक्छौँ। ती सबै हाम्रो जेनरल पर्पसमा पर्छ। ल जानिहालौँ न त हामी यो जेनरल पर्पस कम्प्युटर भनेको के चाहिँ रहेछ। ल हेर्न सक्नुहुन्छ है, जेनरल पर्पस कम्प्युटर हाम्रो डिजाइन गर्नुको मेन रिजन चाहिँ एकभन्दा बढी काम गर्न सकोस् क्या, हैन। उसले चाहिँ एउटा मात्र स्पेशल काम चाहिँ गर्न नसकोस्, अर्थात् एउटा स्पेशल कामको लागि मात्र डिजाइन नभएर अरू पनि थुप्रै कामहरू गर्न सकोस्। त्यसलाई चाहिँ एज अ आधार मानेर बनाइएको कम्प्युटर हाम्रो सबै जेनरल पर्पस कम्प्युटर हो। किनकि हाम्रो मान्छेहरूले चाहिँ एउटा काम गर्नको लागि मात्रै होइन, धेरै काम गर्न सक्ने खालको कम्प्युटर खोजिरहेको हुन्छ। त्यसकारण त बढी पैसा तिरेर किन्छन् त हाम्रो जेनरल पर्पस कम्प्युटर। नत्र किन किन्नु नि, यतिकै छोड्दा पनि भइहाल्छ नि हाम्रो नर्मल, होइन। तर मान्छेहरूले चाहिँ हाम्रो एउटै कम्प्युटरबाट चाहिँ धेरै कामहरू गर्न सकोस्, त्यसैको लागि हाम्रो जेनरल पर्पस कम्प्युटर हाम्रो डेभलपरहरूले बनाइ पनि रहेको हुन्छन्, कम्प्युटर इन्जिनियरहरूले बनाइ पनि रहेको हुन्छन् र मान्छेहरूले किनिरहेको पनि हुन्छन्। जस्तो हाम्रो डेस्कटप कम्प्युटर, ल्यापटप, नोटबुक, ट्याब, होइन, हाम्रो स्मार्टफोन, ती सबै हाम्रो जेनरल पर्पस कम्प्युटरमा पर्छ। र यी सबै हाम्रो जेनरल पर्पस कम्प्युटरलाई हामीले मेनली 4 टाइपमा डिभाइड गर्न सक्छौँ है। जान्नु होला, जान्न एकदमै जरुरी छ। 4वटा टाइप हाम्रो कुन कुन छन् त? सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर र माइक्रो कम्प्युटर हो। हाम्रो जेनरल पर्पस कम्प्युटरलाई वा एकभन्दा धेरै काम गर्न सक्ने कम्प्युटरलाई हामीले साइजको आधारमा कति टाइपमा डिभाइड गर्न सक्छौँ त? 4 टाइपमा है। यी सबै कम्प्युटरको साइजहरू फरक छन् र यी सबै कम्प्युटरले हाम्रो एकभन्दा बढी कामहरू गर्न सक्छ। र जसरी हामीले सुपर, मेन फ्रेम, मिनी र माइक्रो कम्प्युटर हुँदै आउँछौँ नि, साइज हाम्रो घट्दै जान्छ। मैले यो तल देखाएको मिनिङ चाहिँ सुपर सबैभन्दा ठुलो हुन्छ, मेन फ्रेम सानो, मिनी कम्प्युटर अझ सानो र माइक्रो कम्प्युटर हाम्रो सबैभन्दा सानो। सँगसँगै हाम्रो स्टोरेज पनि घट्दै जान्छ है। स्टोरेज भनेको डाटा राख्न सक्ने क्यापेसिटी, हैन। हाम्रो कति कुराहरू राख्न सक्छौँ कम्प्युटरमा, कति फिल्म, कति अडियो, कति भिडियो, कति सफ्टवेयर, त्यो सबै कुराहरू घट्दै जान्छ क्या। सुपरमा बढी हुन्छ, मेन फ्रेममा कम, हुँदाहुँदै हाम्रो माइक्रोमा सबैभन्दा कम। सँगसँगै हाम्रो यी सबै कुराहरू घट्दै जानको कारणले हामीलाई प्राइस पनि एकदमै सस्तो हुन्छ। किनकि सुपर कम्प्युटर बनाउन हामीलाई धेरै सामानहरू चाहिन्छ र धेरै स्पेशल सामानहरू चाहिन्छ। ठुलो पनि भएको कारणले धेरै कुरा युज हुन्छ, महँगो हुन्छ। यो सानो हुन्छ, थोरै कुरा युज हुन्छ, सस्तो हुन्छ। यसरी हाम्रो बिस्तारै सस्तो हुँदै जान्छ हो। जसरी हामी तल आउँछौँ स्पिड पनि घट्दै जान्छ क्या। किन स्पिड घट्दै जान्छ त? हाम्रो पावर पनि यिनीहरूको घट्दै जान्छ क्या। किनकि सुपर कम्प्युटर हाम्रो धेरै स्टोरेज, धेरै फास्ट हार्डवेयरहरू युज गरिएको हुन्छ। मेन फ्रेम, मिनी कम्प्युटर हुँदाहुँदै हाम्रो माइक्रो कम्प्युटरमा आउने बेला चाहिँ हाम्रो स्पिड एकदमै कम पाइन्छ है। हुन त हाम्रो लागि माइक्रो कम्प्युटरको स्पिडले पनि इनफ हुन्छ, तर एकदमै पावरफुल कामहरू गराउनु छ भनेदेखि हामी सुपर कम्प्युटर युज गर्छौँ। यो चाहिँ हाम्रो केही घट्ने कुराहरू भयो, तर केही कुराहरू बढ्छ त ल। नम्बर अफ युजर र नम्बर अफ बायर भनौँ न। यदि हाम्रो कम्प्युटरको बेचिने कुराहरूलाई गन्यो भनेदेखि सबैभन्दा थोरै बिकेको कम्प्युटर हाम्रो सुपर कम्प्युटर हो, किनकि एकदमै महँगो हुन्छ, सबैले किन्न सक्दैन। त्यसै गरी हाम्रो मेन फ्रेम कम्प्युटर सुपर कम्प्युटरभन्दा बढी बिकेको छ। त्यसै गरी हाम्रो थर्डमा मिनी कम्प्युटर हाम्रो मेन फ्रेम कम्प्युटरभन्दा पनि धेरै मान्छेले किनेका छन् र सबैभन्दा बढी बिकेको कम्प्युटर भनेको हाम्रो बेचिएको कम्प्युटर हाम्रो माइक्रो कम्प्युटर हो क्या। एक त सस्तो हो, अर्को भनेको हामीले जहाँसुकै पनि लाग्न सकिने, होइन। र सँगसँगै हाम्रो यति सस्तो छ, यति राम्रो इफेक्टिभ छ कि हाम्रो एउटा मान्छेले 2-3टा किनिरहेको हुन्छन् क्या।
तपाईहरुले पनि 2-3टा मोबाइल किन्नु भयो होला, 2-3टा ल्यापटप किन्नु भयो होला। बढी नभए नि एउटा मोबाइल र एउटा ल्यापटप चाहिँ किनेको हुन्छ है हरेक मान्छेले। हो, माइक्रो कम्प्युटर चाहिँ हाम्रो पर्सनल युजको लागि मान्छेहरूले किनिरहेका हुन्छन् क्या। तर हाम्रो मिनी कम्प्युटर चाहिँ सानो सानो कम्पनीहरूले किन्छन्। मेन फ्रेम कम्प्युटर ठुल्ठुलो कम्पनीहरूले, सरकारी अफिसहरूले सुपर कम्प्युटर हाम्रो साइन्टिफिक रिसर्च हुने देशहरूमा मात्र किनिरहेको हुन्छ। नर्मल कन्ट्रीहरूले पनि एफोर्ड गर्न एकदमै गाह्रो हुन्छ, त्यति महँगो हुन्छ है। ल, यो चाहिँ हाम्रो के एउटा बेसिक इन्ट्रोडक्सनहरू भयो। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब यी सबै कुराहरूको बारेमा एकाएक डिटेलमा भन्दै जान्छु है। म चाहिँ थोरै चिया खान्छु है त, तपाईँहरू पनि चिया खानु होला। मसँग चिया र पानी छ है। अल्छी नगर्नु होला है। पढ्ने बेला कहिले पनि लोड नलिनु होला, एकदम आरामले पढ्नु होला है। त्यस्तो केही गाह्रो मान्नुपर्ने कुरा छैन। म चाहिँ थोरै लिइहाल्छु है त। ल, मैले चाहिँ खाएँ है। नेक्स्ट चाहिँ हाम्रो सुपर कम्प्युटर हो। अब नामबाटै हामीले धेरै कुरा बुझ्न सक्छौँ। नाममै सुपर भनिएको छ क्या। सुपर भन्ने बित्तिकै एकदमै पावरफुल कम्प्युटर, एकदमै बेस्ट, एकदमै स्पिड भएको कम्प्युटर हामीले बुझिसकेका छौँ। सुपर कम्प्युटर हाम्रो यस्तो कम्प्युटर हो जसको हाम्रो स्पिड सबैभन्दा बढी हुन्छ र मेमोरीको कुरा गर्ने हो भनेदेखि सबैभन्दा बढी। चाहे तपाईँहरू ऱ्यामको कुरा गर्नुहोस् वा हाम्रो अर्को स्टोरेज क्यापासिटी भएको हार्ड डिस्कका कुरा गर्नुहोस् हैन। सेकेन्डरी स्टोरेजको कुरा गरौँ न, एसएसडी पनि हुनसक्छ। ती सबै कुराहरूमा चाहिँ हाम्रो सुपर कम्प्युटर एकदमै पावरफुल हुन्छ, सबैभन्दा बढी पनि पाइएको छ। र धेरैजनामा हाम्रो एउटा हुने मिस्टेक के छ भन्दाखेरि सुपर कम्प्युटर एउटै कम्प्युटर ठुलो हुन्छन् भनेर सोच्छन् के, तर वास्तवमा त्यस्तो होइन है। एउटा हाम्रो सिङ्गल सुपर कम्प्युटर बन्नको लागि एउटा मात्र होइन, एरिया अफ कम्प्युटर युज गरिएका हुन्छन् र ती सबै हाम्रो एरिया अफ कम्प्युटरले चाहिँ एज अ सिङ्गल हो भनेर चाहिँ काम गरिरहेका हुन्छन् क्या। हेर्नु होला है। अब तपाईँहरूको मनमा क्वेसन आउँछ कि यो एरिया अफ कम्प्युटर भनेको के हो हैन। एरिया अफ कम्प्युटर भनेको सेम टाइपको कम्प्युटरहरूलाई हो, सेम टाइपको हाम्रो धेरै कम्प्युटरहरूलाई के गर्नु हो त, एकै ठाउँमा जम्मा गरेर युज गर्नु हो क्या। जस्तो हेर्नु न यहाँनिर हो, एउटा सुपर कम्प्युटर बन्नको लागि यस्ता हाम्रो 1 2 3 4 5 6 अझ छेकिएको छ 7 8 9 10 गर्दै जानु होला। यस्ता हाम्रो सिमिलर टाइपको धेरै कम्प्युटरहरूलाई चाहिँ एक ठाउँमा कलेक्टिभली युज गर्नु भनेको हाम्रो एरिया अफ कम्प्युटर हो क्या। अब क्लियर भयो नि कि एउटा सिङ्गल सुपर कम्प्युटर बनाउनको लागि धेरै एउटा हाम्रो कम्प्युटरलाई चाहिँ एज अ कम्बाइन गरेर एकै ठाउँमा जोडेर कनेक्ट गरेर चाहिँ बनाइएको हुन्छ, जसले चाहिँ हाम्रो एकदमै हाई एमाउन्टमा डाटाहरू प्रोसेस गर्न सक्छ। यति चाँडै प्रोसेस गर्छ र यति धेरै डाटाहरू प्रोसेस गर्छ कि हामीले सोच्न पनि सक्दैनौँ क्या, त्यति धेरै गर्न सक्छ। र त्यसै कारण हाम्रो सुपर कम्प्युटर एकदमै हामीलाई स्पेसल कामहरूमा जस्तो साइन्टिफिक रिसर्च र मिलिट्री कामहरूको लागि युज हुन्छ, किनकि त्यसमा हाम्रो धेरै ठुलो डिटेलहरू चाहिन्छ हैन। हामीलाई रिसर्च गर्नुपर्ने हुन्छ, हजारौँ मान्छेले एकैचोटि चलाइराख्नु पर्ने हुन्छ, हाम्रो सेटेलाइटहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ, मिसाइलहरू लन्च गर्नुपर्ने हुन्छ, लोकेसनहरू ट्र्याक गर्नुपर्ने हुन्छ। नर्मल कम्प्युटरले हाम्रो त्यो प्रोसेस गर्न महिना लाग्न सक्छ, त्यही पनि गर्न नसक्ने पनि हुनसक्छ। तर त्यो कम्प्युटर हाम्रो नर्मल कम्प्युटरलाई महिना लाग्ने काम सुपर कम्प्युटरले 1-2 सेकेन्डमै गर्न सक्छ क्या, त्यति पावरफुल हुन्छ। जस्तो हाम्रो एक्जाम्पलमा न्युक्लियर रिसर्चको लागि, हाम्रो वेदरहरू फोरकास्टिङको लागि हैन, ती सबै कुराहरूको लागि चाहिँ हामी सुपर कम्प्युटर युज गर्न सक्छौँ। तपाईँहरूलाई अचम्म लाग्छ होला कि यो वेदर फोरकास्टिङको लागि पावरफुल कम्प्युटर चाहिन्छ त, हामीले त आफ्नो सानो कम्प्युटर मोबाइलमै हेरिरहेका हुन्छौँ। तपाईँहरू गलत फहमीमा हुनुहुन्छ है, किनकि त्यो वेदरको बारेमा वा मौसमको बारेमा जानकारी पत्ता लगाउनको लागि चाहिँ त्यो कम्प्युटर युज हुन्छ क्या। त्यो हेर्नको लागि त तपाईँहरूले यतिकै दिन्छ नि ल हेर्नु भनेर, किनकि आज पानी पर्छ कि पर्दैन, आज घाम लाग्छ कि लाग्दैन,
त्यो कुरा जान्नको लागि 100 वर्षको कुराहरू राखिएको हुन्छ। ल 100 वर्षको रेकर्डहरू राखिएको हुन्छ कि आज मानव जस्ट फर एक्जाम्पल हुन त वैशाख त होइन, तर आज वैशाख 5 गते के भएको थियो त, 1 वर्ष अगाडि के भएको थियो, 10 वर्ष अगाडि के भएको थियो, वा 100 वर्षसम्म के भएको थियो त आज वैशाख 5 गते, त्यो कुरा हेरिन्छ क्या हो। अनि पत्ता लगाइन्छ 100 वर्षमध्ये 50 वर्ष चाहिँ पानी परेको थियो। ल पक्का वैशाख 5 गते पानी पर्ला हो। अब हामीले 100 वर्षको कुराहरू पल्टाएर हेर्न थाल्यो भनेदेखि हामीलाई त अब त टाउको दुख्छ, हामी छोडिदिन्छौँ नि, त्यो खोज्नै टाइम लाग्छ त। तर ती सबै कुराहरू हाम्रो सुपर कम्प्युटरले इजिली गर्न सक्छ। अनि त्यो सबै प्रोसेस गरेर आउटपुट हामीलाई दिन्छ। त्यही आउटपुट हामी आफ्नो नर्मल कम्प्युटरबाट हेरिरहेको हुन्छौँ। अनि हामीलाई चाहिँ अचम्म लागिरहेको हुन्छ कि हामीले त मोबाइलबाट हेरिरहेको हुन्छौँ, त्यति पावरफुल कम्प्युटर किन चाहियो भनेर। र प्रोसेसिङ कुराको यसो कम्पेयर गर्ने हो भनेदेखि हाम्रो एउटा सुपर कम्प्युटरले चाहिँ 4000 माइक्रो कम्प्युटरले गर्ने काम गर्न सक्छ। सोच्नु न, जुन हाम्रो नर्मल कम्प्युटर छ हामीले युज गरेर हुन्छौँ ल्यापटपहरू हो, त्यस्ता 4000 कम्प्युटर है, 4000 कम्प्युटरले गर्न सकिने काम एउटा सुपर कम्प्युटरले गर्न सक्छ। सोच्नु न, कहाँ एउटा कम्प्युटर, कहाँ 4000वटा कम्प्युटर हो, कति पावरफुल होला क्या, सोच्दै अचम्म लाग्छ होइन। फेरि कपी गर्ने स्पिड मात्र भनेको होइन नि, हाम्रो धेरै कुराहरू चाहिँ यसले गर्न सक्छ, प्रोसेसिङका कुराहरू। र यो हाम्रो सुपर कम्प्युटर साइजमा सबैभन्दा ठुलो हुन्छ र पावर पनि एकदमै यसले धेरै लिने गर्दछ क्या, जसकारण एकदमै धेरै तातिने क्या। यो तपाईँहरू रुममा छिर्नुभयो भनेदेखि त्यो तातो भएर छिर्न सक्नुहुन्न क्या। त्यसकारण हाम्रो त्यो छिरेर मेन्टेनेन्स गर्नको लागि, चलाउनको लागि हाम्रो एउटा कुलिङ सिस्टम चाहिन्छ, जसले हाम्रो टेम्परेचरहरू मेन्टेन गर्छ क्या कम्प्युटरको। किनकि यिनीहरूमा हाम्रो एकदमै धेरै तात्छ क्या डिभाइसहरू, यति धेरै तात्छ कि तातेर हाम्रो कम्प्युटरले नै काम गर्न छोड्छन् क्या। मान्छे छिर्ने त कुरै छोडौँ, ती सबैलाई हाम्रो मेन्टेन गर्नको लागि हामीलाई कुलिङ सिस्टम चाहिन्छ वा एसी भएकै हाम्रो ठाउँमा राख्नु चाहिँ पर्छ है। अब एक्जाम्पलमा हाम्रो धेरै नामहरू छन्, जसमध्ये केही फेमस हाम्रो क्रेएक्स MP24 परम भनेर छ। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, यो परम भनेको परमेश्वर, परम पिता भनेर भन्छौँ, त्यही नाम त हो नि, तर यसको नाम परम किन राखियो त कम्प्युटरको, त्यो कुराहरू पनि तपाईँहरूको दिमागमा खेल्न सक्छ। किनकि हाम्रो यो इन्डियाको पुणेमा एउटा सुपर कम्प्युटर थियो क्या। त्यो सुपर कम्प्युटरले यसरी काम गर्यो, यति फास्ट, यति पावरफुल काम गर्यो कि मान्छेहरूले के सोच्यो भन्दाखेरि यो काम मान्छेले होइन, कुनै एउटा भगवान्ले वा परमेश्वरले गर्न सक्नुहुन्छ भनेर त्यसै आधारमा चाहिँ हाम्रो एउटा सुपर कम्प्युटरको नाम इन्डियामा परम भनेर राखियो क्या, जसको मिनिङ चाहिँ संस्कृतमा एकदमै ठुलो हो क्या, एकदम महानलाई भनिन्छ हो। ल अर्को यहाँ हेर्न सक्नुहुन्छ, सुपर कम्प्युटर धेरै हुन्छन् है, कुनै निलो होला, कुनै ठुलो होला, कुनै सानो होला, तर यति बुझ्नु कि एउटा सुपर कम्प्युटर बनाउनको लागि सेम टाइपको कम्प्युटरहरू हाम्रो चाहिँ एकै ठाउँमा जोडेर चाहिँ बनाइएको हुन्छ क्या। एकै टाइपको कम्प्युटरलाई हामीलाई जोडेर बनाइन्छ, त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो मेन फ्रेम कम्प्युटर। र मेन फ्रेम कम्प्युटर हाम्रो सुपर कम्प्युटरभन्दा साइजमा पनि सानो हुन्छ र लेस पावरफुल पनि हुन्छ है। साइजमा सानो हुने बित्तिकै हामीले के भन्न सक्छौँ, यो मेन फ्रेम कम्प्युटर बनाउनको लागि पक्का थोरै मेटेरियलहरू, थोरै मेटलहरू, थोरै सामानहरू युज भएको होला, त्यसै कारणले हाम्रो सस्तो पनि पर्न गयो, सिधा कुरा हो नि त हो। र यो हाम्रो एज अ साइजमा हेर्ने हो भनेदेखि यसले जम्मा हाम्रो 1000 स्क्वायर फुट चाहिँ लिन्छ क्या। र यो साइजहरू चाहिँ याद नगर्नु होला है कि मेन फ्रेमले 1000 स्क्वायर फुट लिन्छ, किनकि हाम्रो यो मेन फ्रेम कम्प्युटर कुनै कुनै ठुलो पनि हुन सक्छन्, कुनै कुनै हाम्रो सानो पनि हुन सक्छन् क्या। त्यो फिक्स नै यति हुन्छ भन्ने छैन नि। हाम्रो मोबाइलले हेर्नु न, कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, त केही नयाँ कुरा छँदै छैन नि यसमा। तर एउटा एज अ जेनरली हेर्ने हो भनेदेखि हाम्रो प्राय मेन फ्रेम कम्प्युटरले हाम्रो 1000 स्क्वायर फिट एरिया चाहिँ लिन्छ है। यति ठाउँमा चाहिँ हामीले मिनिमम छुट्याउनु पर्ने हुन्छ सुपर कम्प्युटरको लागि, हाम्रो मेन फ्रेम कम्प्युटरको लागि। र सुपर कम्प्युटर चाहिँ हाम्रो साइन्टिफिक रिसर्चको लागि युज भएको थियो भन्दाखेरि
मेन फ्रेम कम्प्युटर हाम्रो ठुल्ठुलो कम्पनीहरूले सरकारी सङ्घ संस्थाहरूले चाहिँ हाम्रो क्रिटिकल एप्लिकेसन एकदमै संवेदनशील क्या। थोरै पनि हाम्रो टाइमको ग्यापिङ भएमा थोरै पनि सानो मिस्टेकले गर्दा पनि एकदमै असर पुग्ने ठाउँहरूमा युज गर्छन्। जस्तो हाम्रो इन्टरनेसनल ब्याङ्कहरूमा, आइएमईहरूमा होइन, हाम्रो रेमिटेन्सहरूमा, एकदमै ठुल्ठुलो इन्टरनेसनलहरूमा है, त्यहाँनिर हाम्रो मेन फ्रेम कम्प्युटर युज भइरहेको हुन्छ। किनकि यिनीहरूमा हाम्रो थोरै बेर पनि ढिला हुनु भनेको चाहिँ एकैछिन है, म झ्याल लगाएर आउँछु, यहाँनिर अलि बाहिरबाट नोइज आइरहेको छ, मैले झ्याल बन्द गरेँ है। र मेन फ्रेम कम्प्युटरहरू चाहिँ हाम्रो प्राय एकदमै लार्ज डाटाबेसहरू मेन्टेन गर्नको लागि युज गरिन्छ क्या। प्राय हाम्रो ब्याङ्कतिर एकदमै धेरै युज भएको पाइन्छ, किनकि त्यहाँनिर हाम्रो चाहिँ एकचोटि मात्रै हाम्रो एउटा कम्प्युटरलाई, हाम्रो एउटा सर्भरलाई एकजनाले मात्र होइन, हजारौँ लाखौँ मान्छेले चलाइरहेको हुन्छन् क्या। हो, त्यस्तो प्रोसेसिङ ह्यान्डल गर्नको लागि हाम्रो सानो कम्प्युटर त रुन सक्छ, पड्किन पनि सक्छ क्या। त्यसकारण हाम्रो यो एकदमै पावरफुल हाम्रो मेन फ्रेम कम्प्युटर युज गरिरहेको हुन्छ। किनकि सुपर कम्प्युटर धेरै नै महँगो हुन्छ। हुन त अहिले हाम्रो सुपर कम्प्युटर सस्तो हुँदै गइरहेछ, त्यसकारण हाम्रो ठुल्ठुलो ब्याङ्कहरूले युज पनि गरिरहेछन्। तर प्राय एज अ म्याक्सिमम हाम्रो मेन फ्रेम कम्प्युटर नै युज भएको पाइन्छ। र मेन फ्रेम कम्प्युटर हाम्रो टाढाबाट चाहिँ धेरै मान्छेले चलाउन सक्छन्, हजारौँ लाखको कस्टमरहरूले सर्भरहरूलाई चलाइरहेको हुन्छन्। तर एज अ नर्मली हेर्ने हो भनेदेखि हाम्रो अफलाइन वा लोकली चाहिँ हाम्रो 200वटा कम्प्युटरबाट चाहिँ चलाउन सकिन्छ क्या। अर्थात् 200वटा कम्प्युटरमा भएको हाम्रो एज अ क्यापेसिटी एउटा हाम्रो मेन फ्रेममा हुन्छ, किनकि यसमा हाम्रो एकैचोटिमा हाम्रो 200 मान्छेहरूले चलाइरहेको हुन्छन् क्या। जस्तो हाम्रो नर्मल कम्प्युटर एउटा मान्छेले चलाउँछ नि त, हाम्रो ल्यापटप, डेस्कटप। तर हाम्रो यो मेन फ्रेम कम्प्युटरलाई चाहिँ 200वटा टर्मिनल राखेर चाहिँ फरक फरक ठाउँबाट चलाउन सक्छन्, कन्ट्रोल गर्न सकिन्छ क्या, र इन्डिपेन्डेन्टली चलाउन सकिन्छ क्या। त्यति पावरफुल हुन्छ हाम्रो। र जति पनि हाम्रो वर्ल्ड वाइड वेब वा इन्टरनेटमा सर्भरहरू छ नि हाम्रो, त्यो सबैमा हाम्रो मेन फ्रेम नै युज भएको छ। सुपर कम्प्युटर पनि युज गर्न सकिन्थ्यो, तर त्यति पैसा त अब होइन, एकदमै महँगो हुन्छ। र यी सबै कुराहरू प्राय हाम्रो ठुल्ठुलो कम्पनी, ब्याङ्क, हाम्रो टेलिकम्युनिकेसन, एनसिएल, एनटिसी, हाम्रो एज अ हामीले नेपाल टेलिकम भन्छौँ, हाम्रो एयरलाइन टिकेटिङको सिस्टमहरूमा, ठुल्ठुलो युनिभर्सिटीहरूमा चाहिँ हाम्रो युज गरिन्छ होइन। जस्तो टियु त सानो नै छ, के ठुलो भन होइन। हाम्रो ठुल्ठुलो इन्टरनेसनल युनिभर्सिटीहरूले हाम्रो एज अ एयरलाइनहरूमा होइन, हाम्रो टिकेटिङको लागि, टेलिकम्युनिकेसनहरूमा चाहिँ एकदमै हाम्रो यो मेन फ्रेम कम्प्युटर युज भएको छ। प्राय मेन फ्रेम नै युज हुन्छ, अरू कम्प्युटरले हाम्रो थाम्न सक्दैन है। र सुपर कम्प्युटरले थाम्न त थाम्छ, तर धेरै नै महँगो हुन जान्छ है। र एडभान्स हाम्रो मेन फ्रेम कम्प्युटरले 1000 MIPSमा काम गर्छन् क्या। फेरि 1000वटा मात्र भनेर नभन्नु होला, यहाँनिर 1000 मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड हो क्या। अर्थात् 1 सेकेन्डमा 1000 लाख। 1000 लाख भनेको के हो त थाहा छ तपाईँहरूलाई? 1 मिलियन भनेको चाहिँ हाम्रो नेपाली भाषामा 10 लाख भन्छौँ है। यो एज अ इङ्ग्लिसमा चाहिँ हाम्रो यसलाई 1 मिलियन भनिन्छ। यसरी तिनवटा छुट्याइएको हुन्छ। तर हाम्रो नेपाली मिडियममा चाहिँ 1010 लाखवटा होइन। अब मल्टिप्लाई गर्नु होला, 3टा जिरो पछाडि राख्दिनँ, 1 2 3टा जिरो कति हुन जान्छ त हाम्रो? 3टा जिरो मैले अझ पछाडि थपिदिएँ, एकैछिन है, क्यालकुलेसन गरिहालौँ न त हामी। यो हाम्रो 1 मिलियन भयो, र 1000 भनेपछि 3टा जिरो अझ थपिदिउँ पछाडि, 1 2 3 हो। अब नेपालीमा हेरौँ न हामी, 3 2 2 2 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब, आमामामा 1 बिलियन। अर्थात् 1 करोडवटा इन्स्ट्रक्सन 1 सेकेन्डमा प्रोसेस गर्न सक्छ क्या। सोच्नु न, 1 करोडवटा 1 सेकेन्डमा गर्न सक्छ, कति पावरफुल होला। तर प्रायः चाहिँ हाम्रो 100 देखि 200 जनाले चाहिँ चलाइरहेको हुन्छन् है होइन। अब डिपेन्डिङ अपन हाम्रो कति पावरफुल मेन फ्रेम कम्प्युटर लिनु भएको छ,
यो नम्बरहरू चाहिँ याद नगर्नु होला है, 100 जनाले चाहिँ गर्न सक्छन्, 200 जनाले, किनकि प्राय हाम्रो कुनै 100 जनाले गर्छन्, कुनैमा 200, कसैले हाम्रो लेस मेन फ्रेम कम्प्युटर किन्नु भएको छ भनेदेखि कम होला क्या। तर एज अ जेनरली हाम्रो 100 जनाले चलाउन सक्छन् भन्ने कुरा गरिएको हुन्छ। एक्जाम्पलमा हाम्रो IBM को 1401 यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो 1401 को सिरिज, र अर्को चाहिँ साइबर 170 सबैभन्दा धेरै चलेको, अर्को पनि हाम्रो OS 360 भनेर हुन्छ। ती हाम्रो एज अ यो सिरिजहरू एकदमै धेरै चलेको छ है। यो हेर्न सक्नुहुन्छ हाम्रो IBM को कम्प्युटरहरू, र यी सबै हाम्रो मेन फ्रेम कम्प्युटरहरू हुन् है। ल अब नेक्स्ट आउँछ हाम्रो मिनी कम्प्युटर। थोरै हामी जानिहालौँ कि यो हाम्रो मिनी कम्प्युटर भने के चाहिँ रहेछ। मिनी कम्प्युटरलाई हाम्रो मिड रेन्ज कम्प्युटर पनि भनिन्छ हो, जसले चाहिँ हाम्रो मेन फ्रेम कम्प्युटरले गर्ने सबै कामहरू गर्न सक्छ है। हेर्नु होला, मेन फ्रेमले हाम्रो डाटाबेसहरू ह्यान्डल गर्छ, ठुल्ठुला ब्याङ्कहरूको काम गर्न सक्छ। ती सबै कामहरू हामी मिनी कम्प्युटरबाट पनि गर्न सक्छ। तर यसमा चाहिँ हाम्रो फिजिकल्ली साइज पनि सानो हुन्छ र सस्तो पनि पर्छ। सबै काम त गर्न सकिन्छ, साइज सानो हुन्छ, सस्तो पनि हुन्छ। कतिले सोचिरह होला नि कि ल म मिनी कम्प्युटर नै किन्छु है, एज अ ब्याङ्कहरूले पनि। तर एउटा चाहिँ हाम्रो यसमा डिसएडभान्टेज छ कि हाम्रो यो मेन फ्रेम कम्प्युटरले एकदमै फास्ट काम गर्छ। मिनी कम्प्युटरले हाम्रो चाहिँ फास्ट नै काम गर्छ, तर मेन फ्रेमसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो हाम्रो मेन फ्रेमले लगाउने टाइमभन्दा चाहिँ डबल ट्रिपल लाउन सक्छ क्या। मानौँ उसले हाम्रो 1 सेकेन्डमा काम गर्थ्यो भन्दाखेरि यसले हाम्रो 10 सेकेन्ड 15 सेकेन्डमा काम गर्न सक्छ क्या। त्यही कामलाई त्यति टाइम लाउन सक्छ। तर त्यो हाम्रो मेन फ्रेम कम्प्युटरले गर्न सक्ने सबै काम चाहिँ हाम्रो गर्न सक्छ है। गर्न सक्दैन भन्न खोजेको होइन, टाइमको कुरामा हाम्रो फरक हुन सक्छ है। अर्को भनेको हाम्रो यो मिनी कम्प्युटर चाहिँ जेनरली बिजनेसको ट्रान्जेक्सनको लागि, फाइल ह्यान्डलिङको लागि, डाटाबेस म्यानेजमेन्टको लागि, र इन्जिनियरिङ एप्लिकेसन हाम्रो एरोप्लेन डिजाइन गर्नको लागि, एयरक्राफ्ट डिजाइन गर्नको लागि, रकेटहरूको डिजाइनिङहरू गर्नको लागि चाहिँ युज गरिएको हुन्छ। र तपाईँहरूको मनमा क्वेसन हुन्छ कि यो मेन फ्रेम र मिनी कम्प्युटरमा कुन कम्प्युटर किन्दा चाहिँ बेस्ट होला है। म तपाईँहरूलाई यसको बारेमा एउटा सानो इक्जाम्पल देखाउँछु। ल सुरुमा हामी जानौँ कि मेन फ्रेम कम्प्युटर कसरी युज गरिन्छ। तपाईँहरूले जानिसक्नु भएको छ, मेन फ्रेम कम्प्युटर हाम्रो एज अ सर्भरको रूपमा युज भएको हुन्छ, जसकारण हाम्रो यो हेड अफिसमा चाहिँ हाम्रो मेन फ्रेम कम्प्युटर, मैले MF लेखेँ है सर्टकटमा, मेन फ्रेम कम्प्युटर युज गरिन्छ। र हाम्रो साइड अफिसबाट, साइड अफिस 1 होला हो, साइड अफिस 2 होला हो, धेरै हुन्छ नि त हाम्रो हेड अफिस र साइड अफिस 3 होला हो, साइड अफिस 4 होला। यसरी चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि साइड अफिसबाट सबै कामहरू हाम्रो चाहिँ हेड अफिसको मेन फ्रेम कम्प्युटरमा गरिन्छ क्या। अर्थात् हाम्रो सेन्ट्रलाइज काम गर्नको लागि मेन फ्रेम कम्प्युटर युज गरिएको हुन्छ। तर हाम्रो मिनी कम्प्युटर एज हाम्रो लेस पावरफुल भएको कारणले यसलाई हेड अफिसमा नराखेर कहाँ राखिन्छ त हाम्रो, म साइड बाई साइड कम्प्युटर गरिदिन्छु। यो हाम्रो हेड अफिस भयो नि, एज अ मानौँ हेड अफिस। हेड अफिसमा चाहिँ हाम्रो मिनी कम्प्युटर नराखेर जति पनि हाम्रो साइड अफिस हुन्छ, ल साइड अफिस 1, साइड अफिस 2 हो, साइड अफिस 3 र साइड अफिस 4 हैन। मानौँ कुनै हाम्रो काठमाडौँमा हेड अफिस छ भनेदेखि कुनै हाम्रो बानेश्वरमा होला साइड अफिस, कुनै कोटेश्वरमा होला, कुनै हाम्रो एज अ कलङ्कीमा होला, कुनै हाम्रो भक्तपुरतिर होला। मानौँ कुनै फरक जिल्लामा हुन्छ। फरक कहाँ हुन आउँछ त हाम्रो मेन फ्रेम कम्प्युटर चाहिँ हाम्रो यहाँ सेन्ट्रल ठाउँमा, सेन्ट्रल हाम्रो लोकेसनमा युज हुन्छ। तर हाम्रो मिनी कम्प्युटर चाहिँ यहाँनिर हुन्छ, मिनी
कम्प्युटर एमआई लेखिदिए है, ल मिनी नै लेखिदिए हो। हरेक साइड अफिसमा हाम्रो मिनी कम्प्युटर राखिएको हुन्छ, मिनी कम्प्युटर। अर्थात् हेड अफिसमा राख्नु छ भनेदेखि त सेन्ट्रलाइज कन्ट्रोल चाहिएको छ भनेदेखि तपाईहरुले मेन फ्रेम कम्प्युटर युज गर्नु, सबै कामहरु सबै डाटाहरु हेड अफिसमा राख्नु छ भनेदेखि। तपाईहरुले सबै कुराहरु चाहिँ हाम्रो साइड अफिसमै मेन्टेन गर्न चाहनुहुन्छ र सस्तो रेटमै चाहनुहुन्छ भनेदेखि तपाईहरुले मिनी कम्प्युटर युज गर्न सक्नुहुन्छ हैन। अर्थात् हाम्रो सेन्ट्रलाइजको लागि मेन फ्रेम युज हुन्छ भनेदेखि डिसेन्ट्रलाइजको लागि हाम्रो डिस्ट्रिब्युटेडको लागि हाम्रो मिनी कम्प्युटर युज भएको हुन्छ। अर्थात् अब सबै काम गर्नको लागि हामीले हेड अफिसमा रिक्वेस्ट गरिराख्नु परेन, हेड अफिसमा कन्ट्याक्ट गरिराख्नु परेन। कुनै बेला नेटवर्क डाउन भयो, इन्टरनेट चलेन भनेदेखि के गर्ने त, गाह्रो हुन्छ। त्यसकारण हाम्रो सबै कुराहरु चाहिँ डिस्ट्रिब्युटेड गरेर इजी ह्यान्डलिङको लागि आजकल हाम्रो साइड अफिसहरुमा चाहिँ मिनी कम्प्युटर राखिने चलन छ। अब बैंक हुन सक्छ, तपाईहरुको रेमिटेन्स हुन सक्छ, सानसाना हाम्रो लघु वित्तीय संस्थाहरु, सहकारी संस्थाहरु हुन सक्छन्, ठीक छ। ल अब तपाईहरुले मेजर डिफरेन्सहरु बुझिसक्नु भयो होला हैन, कि हाम्रो मेन फ्रेम कम्प्युटर र मिनी कम्प्युटरमा के फरक छ। र मिनी कम्प्युटरमा सबैभन्दा फेमस चलेको भनेको हाम्रो IBM को AS400 को सिरिज एकदमै धेरै फेमस छ है, धेरै ठाउँमा चलेको छ र एज हाम्रो नेपालमा पनि धेरै मान्छेहरुले किनेका छन्। धेरै बैंकहरुमा हाम्रो डिस्ट्रिब्युटेड डाटा प्रोसेसिङको लागि चाहिँ हाम्रो यो IBM 400 सिरिज युज गरिएको हुन्छ। हेर्न सक्नुहुन्छ है, कुनै कुनै हाम्रो ठुलो पनि हुन्छ, दराज जत्रो पनि हुन्छ हैन, कुनै कुनै हाम्रो एउटा रुम नै कभर गर्ने खालको पनि हुन्छ र कुनै कुनै हाम्रो अलि सानो साइजमा पनि पाइन्छ है। यो कुरामा नझुकिने होला डिजाइनहरुमा। र नेक्स्ट आउँछ हाम्रो टाइप्स अफ कम्प्युटरमा माइक्रो कम्प्युटर। र सबैभन्दा बढी जानेको, बढी फ्यामिलियर भएको र सबैभन्दा बढी चलेको कम्प्युटर नै हाम्रो माइक्रो कम्प्युटर। नाम मात्र माइक्रो है, माइक्रो भन्ने बित्तिकै प्राय तपाईहरुले चाहिँ आँखैले हेर्न नसकिने कम्प्युटर हो कि भनेर बुझ्नुहुन्छ, त्यस्तो होइन है। सुपर कम्प्युटरसँग साइज कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो यो कम्प्युटर चाहिँ माइक्रो भएको हो क्या। किनकि सुपर कम्प्युटर हाम्रो एउटा गाउँ जति नै ठाउँहरु लिन सक्छ क्या, एउटा शहर जति एरिया लिन सक्छ। तर त्यसैसँग हाम्रो कम्पेरिजन गर्दाखेरि माइक्रो कम्प्युटर एउटा टेबल वा हाम्रो एउटा हातमै अटिन सक्छ क्या। यसरी कम्पेयर गर्दाखेरि साइज हाम्रो एकदमै सानो भएको कारणले यो हाम्रो नर्मल ल्यापटप डेस्कटपहरुलाई चाहिँ माइक्रो कम्प्युटर भनिन्छ। र यो माइक्रो कम्प्युटरलाई हाम्रो धेरै ठाउँमा पर्सनल कम्प्युटर पनि भनिएको हुन्छ र यसलाई हाम्रो एउटा मान्छेले एकचोटीमा मात्र ह्यान्डल गर्न सक्छ। हाम्रो मिनी, मेन फ्रेम र सुपर कम्प्युटर जस्तो 100, 150, 200 जनाले होइन कि एक जनाले मात्र कन्ट्रोल गर्न सक्छ। र आजकल हाम्रो यो फर्स्टमा हेर्ने हो भनेदेखि माइक्रो कम्प्युटर चाहिँ हाम्रो सुरुमा IBM ले डिजाइन गर्नुभएको थियो, त्यसपछि धेरै कम्पनीहरुले बनाउन थाले, जस्तो डेल भयो, एसर भयो, लेनोभो भयो, HP भयो, एसस भयो हैन, सोनी भयो, भायो भयो। यस्ता धेरै कम्पनीहरुले आजकल हाम्रो यो IBM को स्ट्रक्चरमा बेसिस भएर चाहिँ माइक्रो कम्प्युटर बनाइरहेको हुन्छन्। अर्को हाम्रो एप्पल कम्पनीले पनि थुप्रै माइक्रो कम्प्युटर बनाइरहेको हुन्छन्। यी सबै हाम्रो माइक्रो कम्प्युटरहरु हामीले घर, स्कुल, कलेज, हस्पिटल, अफिसहरुमा पनि युज गर्छौं। हेर्नु होला है, बैंकमा पनि हाम्रो माइक्रो कम्प्युटर पनि युज भइरहेको हुन्छन्। सँगसँगै हाम्रो सेन्ट्रल ठाउँमा एउटा सबै डाटा स्टोर गर्नको लागि मिनी वा मेन फ्रेम राखिएको हुन्छ हो। कस्तो केसमा कुन कम्प्युटर राख्ने मैले तपाईहरुलाई भनिसकेको छु है। माइक्रो कम्प्युटरमा धेरै कुराहरु छन्, जस्तो हाम्रो डेस्कटप भयो, ल्यापटप भयो, पामटप भयो, नोटबुक, ट्याब्लेट, स्मार्टफोन, ती सबै कुराहरु पर्न सक्छ के। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो पीसी और डेस्कटप भयो, हाम्रो ल्यापटप, नोटबुक, ट्याब्लेट, PDA और स्मार्टफोन। र स्मार्टफोनमा तपाईहरुले जुन पनि युज गर्न सक्नुहुन्छ है, एन्ड्रोइड नै युज गर्नुपर्छ भन्ने छैन, एप्पल के युज गर्नुपर्छ भन्ने छैन, अरु पनि धेरै हाम्रो एज अ कम्पनीका छन्, ती सबै कुराहरु युज गर्न सक्नुहुन्छ। नर्मल हाम्रो पीसी मा चाहिँ एउटा डेस्कटप, अर्को वर्क स्टेसन हुन्छ।
पिसी भनेको हाम्रो एउटा सिम्पल साधारण भयो। वर्क स्टेसनमा चाहिँ हाम्रो डेस्कटप त डेस्कटप नै हो, तर हार्डवेयरहरू एकदमै एडभान्स र एकदमै पावरफुल राखिएको हुन्छ। ल्यापटपको बारेमा तपाईँहरूले थाहा छँदैछ। यो नोटबुक भनेको आजकलको हाम्रो नयाँ टाइपको ल्यापटपहरू हो, जसमा चाहिँ हाम्रो धेरै फिचरहरू दिएको हुन्छ क्या। हाम्रो स्क्रिन टचहरूको फिचर दिएको हुन्छ हैन, प्रोसेसरहरू हाम्रो 5th जेनेरेसनको युज गरिएको हुन्छ, सबै हार्डवेयरहरू एडभान्स हुन्छन्, फिङ्गरप्रिन्ट, फेस अनलक त्यस्ता फिचरहरू भएको हाम्रो भयो हैन। यति कुराहरू चाहिँ एकदमै सिम्पल छ है। यो ट्याब्लेट आइप्याड भनेर नझुकिनु होला। जति पनि हामीले पर्सनल युजको लागि कम्प्युटरहरू चलाउँछन् नि, ती सबै हाम्रो एज अ माइक्रो कम्प्युटरमा पर्दछन्। र अब हाम्रो बाँकी रहेको छ समरी। जान न त हामीले धेरै कुराहरू पढ्यौँ, एज अ सर्टकटमा हामीलाई चाहिने कुराहरू के छन् त? नचाहिने कुराहरू केही पनि छैनन्, तर एज अ एक्जाम पास गर्नको लागि चाहियो नि त। ल हेर्न सक्नुहुन्छ। र एज अ कन्सेप्टको लागि कम्प्युटरलाई हामीले धेरै आधारलाई चाहिँ बेसिसमा हामीले डिभाइड गर्न सक्छौँ, जस्तो पर्पज हैन, क्यापेसिटीको बेसिसमा, साइज, वर्किङ प्रिन्सिपल, ब्रान्डको बेसिसमा पनि डिभाइड गर्न सक्छौँ। ब्रान्ड भनेको जेनरली हाम्रो धेरै छन्, एसर, डेल, एचपी, लेनोभो, आइबिएम, एप्पल, तर हामीले जेनरली दुईटा पार्टमा डिभाइड गर्छौँ ब्रान्डको बेसिसमा। एउटा हाम्रो आइबिएम कम्प्याटिबल, अर्को आइबिएम र अर्को हाम्रो मेसिन्टोस के। अर्थात् एप्पल कम्पनीको ल्यापटपलाई हामीले छुट्टै डिभाइड गर्छौँ, अर्को भनेको हामीले आइबिएमको कम्प्युटरहरूलाई छुट्टै, र अर्को भनेको हाम्रो आइबिएम कम्प्याटिबल, जस्तो हाम्रो लेनोभो, एचपी, डेल, एसस, सोनी, भायो यस्ता धेरै कम्पनी छन् नि, ती सबै हाम्रो आइबिएम कम्प्याटिबलमा पर्दछन् क्या। ल अब हेर्न सक्नुहुन्छ एनालग कम्प्युटरको एज अ सिम्पल डेफिनेसन। एनालग कम्प्युटर हाम्रो स्पेसल पर्पज कम्प्युटर हो, जसको चाहिँ हाम्रो कन्टिन्युसली चेन्ज हुने डाटाहरूलाई मात्र मेजर गर्छ क्या। यसले चाहिँ हाम्रो स्पेसिफिक एउटा मात्र काम गर्न सक्छ, एकभन्दा बढी काम गर्न सक्दैन। जस्तो हाम्रो ती कामहरू प्रेसर भयो, टेम्परेचर, भोल्टेज, यस्ता हाम्रो कन्टिन्युस चेन्ज भइरहेको कुराहरूलाई नाप्नको लागि हैन, कति छ थाहा पाउनको लागि हाम्रो एनालग युज भएको हुन्छ। त्यसै गरी हाम्रो अर्को एनालग भन्दा डिफ्रेन्ट डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटरलाई चाहिँ हाम्रो जेनरली एउटा हाम्रो जेनरल कामको लागि बनाइएको हुन्छ, अर्थात् कुनै एउटा स्पेसिफिक काम होइन क्या। एकभन्दा बढी कामहरू, एकभन्दा बढी प्रब्लमहरू सल्भ गर्न सक्ने क्यापेसिटी भएको कम्प्युटर बनाइएको हुन्छ क्या, जसलाई हामी एज अ डिजिटल कम्प्युटर भन्छौँ। अर्को छ आइबिएम पिसीले हाम्रो सुरुमा चाहिँ आइबिएम कम्प्युटर बनाउनु भएको थियो क्या हो। अर्थात् आइबिएम भन्ने हाम्रो कम्प्युटर चाहिँ, जसले हाम्रो माइक्रो कम्प्युटर भनेर भन्छौँ, हाम्रो आइबिएम भन्ने कम्पनीले इन्टरनेसनल बिजनेस मेसिनले बनाउनु भएको थियो। तर आज हाम्रो त्यही आर्किटेक्चरमा युज गरेर धेरै अरू सानोतिनो हाम्रो झिङ्गा मसिना कम्पनीहरूलाई बनाइरहेको हुन्छन्, जस्तो हाम्रो स्यामसङ, एचपी, लेनोभो, डेल हुन त धेरै ठुलो कम्पनी हो, तर आइबिएमको कम्पेरिजनमा एकदमै सानो कम्पनीहरू हुन् है। अब हाम्रो जति पनि हामीले युज गरेको डेस्कटप, ल्यापटप, नोटबुक, स्मार्टफोन, एन्ड्रोइड, ट्याब, आइप्याड, ती सबै कम्प्युटरहरू हाम्रो डिजिटल तर जेनरल पर्पजमा हुन् है। फेरि जेनरल भनेको नराम्रो भन्न खोजे होइन क्या, जेनरलले पनि हाम्रो स्पेसिफिकले गर्ने काम गर्न सक्छ। फरक यति छ कि हाम्रो जेनरलमा एकभन्दा बढी स्पेसिफिक काम गर्न सक्ने क्षमता छ क्या, मल्टी ट्यालेन्टेड भन्दा पनि हुन्छ, जसलाई हामीले कम्प्युटरलाई एज अ भर्सटाइल भन्छौँ। अर्को चाहिँ हाम्रो साइजको बेसिसमा हामीले कम्प्युटरलाई 4 टाइपमा डिभाइड गरेका थियौँ, माइक्रो, मिनी, मेन फ्रेम र सुपर कम्प्युटर, जसमध्ये हाम्रो सबैभन्दा पावरफुल र महँगो कम्प्युटर, जसको हाम्रो प्रोसेसिङ एकदमै पावरफुल छ, त्यसैले हामीले सुपर कम्प्युटर भनेर भन्यौँ। र अर्को चाहिँ हाम्रो डिजिटल र एनालग दुवै कम्प्युटरको क्यापेसिटी भएको कम्प्युटरलाई हामीले हाइब्रिड कम्प्युटर भन्यौँ, जुन चाहिँ हाम्रो स्पेसिफिक कामकै लागि हुन्छ। फरक यति हुन्छ कि यसमा हाम्रो एनालग र डिजिटल दुवै टाइपको डाटाहरू हाम्रो चाहिँ प्रोसेस भइरहेको हुन्छ। अब केही हाम्रो यी बेसिक कुराहरू हैन, जस्तो हाम्रो एनालग कम्प्युटर भयो। एनालग कम्प्युटर त बुझिसक्नु भएको छ, जसले हाम्रो कन्टिन्युसली चेन्ज भइरहेको डाटाहरूलाई मेजर गर्छ क्या।
अर्को हाम्रो डिजिटल कम्प्युटर जसले चाहिँ हाम्रो डिस्क्रिट अर्थात् फिक्स्ड एक्युरेसीहरू पत्ता लगाउनको लागि उसले कन्टिन्युअस भन्दा पनि एक्ज्याक्ट पोइन्टहरूलाई मेजर गर्नको लागि बनाएको कम्प्युटर के जसले चाहिँ हाम्रो एकभन्दा धेरै कामहरू गर्न सक्ने क्यापेसिटी राखेको हुन्छ। अब मिनी मेन फ्रेम र सुपर कम्प्युटर त बुझिसक्नु भएको छ। मिनी भनेको हाम्रो मिड रेन्ज कम्प्युटर हो जुन हाम्रो माइक्रो कम्प्युटरभन्दा महँगो र पावरफुल हुन्छ। त्यसै गरी हाम्रो मेन फ्रेम कम्प्युटर मिनीभन्दा पावरफुल र महँगो हुन्छ र सबैभन्दा पावरफुल हाम्रो यो सुपर कम्प्युटर हुन्छ। केही छ त छैन नि। ल टेक्निकल टर्म पनि जान्नुभयो, समरी पनि जान्नुभयो र आज पढेको टपिकहरुमा थोरै चाहिँ एज अ रिभाइज गरिदिन्छ है ताकि तपाईहरुलाई सजिलो होस्। आज हामीले मेनली पढ्यो भनेको कम्प्युटरको टाइप हो है जसमा हामीले धेरै कुराहरु पढ्यौं तर एज अ बेसिक को कुरा गर्ने हो भनेदेखि हामीले यो चार्टमा बेसिस भएर पढेको थियौं अर्थात् काम गर्ने आधारमा डिभाइड गरेको थियौं। एनालग स्पेशल काम गर्ने, डिजिटल हाम्रो स्पेशल काम पनि गर्न सक्छ र एक भन्दा बढी हाम्रो त्यस्ता स्पेशल कामहरु पनि गर्न सक्छ हो। र डिजिटलमा पनि हाम्रो दुईटा छ, एउटा स्पेसिफिक र अर्को जेनरल। स्पेशल पर्पजले हाम्रो ठ्याक्कै एनालग जस्तै काम गर्छ तर फरक यति हुन्छ कि डिजिटलमा हाम्रो एक्युरेसी बढी हुन्छ है हो। अर्को डिजिटललाई हामीले चाहिँ एक भन्दा बढी काम गर्न सक्ने क्षमता भएको पनि बनाउन सक्छौं र त्यो एक भन्दा बढी काम गर्ने क्षमता भएको कम्प्युटर बनाउँदाखेरि हामीले चार टाइपको साइज भएको कुराहरुलाई चाहिँ हामीले फोकस गर्छौं के। अर्थात् ल कुनै एउटा कम्प्युटर छ एक भन्दा बढी काम गर्न सक्छ त्यस्ता कम्प्युटरलाई हामीले साइजको अनुसार चारवटा टाइपमा डिभाइड गर्न सक्छौं जसमध्ये सुपरको साइज सबैभन्दा बढी, मेन फ्रेमको कम हुँदा हुँदै माइक्रोको सबैभन्दा सानो हुन्छ साइज। अर्को हाइब्रिड भनेको यो दुईटैको हाम्रो कम्बिनेसन हो के हो। एनालगले गर्ने हाम्रो थुप्रै कामहरु हाइब्रिडले गर्न सक्छ र डिजिटल कम्प्युटरले पनि गर्ने हाम्रो धेरै कामहरु हाइब्रिडले गर्न सक्छ। यति थियो बुझ्नुपर्ने कुरा। यति भन्दै म बिदा माग्न चाहन्छु। तपाईहरुलाई कुनै पनि पार्टमा के पनि कन्फ्युजन हुन्छ भनेदेखि प्लिज हामीलाई सोध्नु है, कमेन्ट पनि गर्न सक्नुहुन्छ। पर्सनली हामीलाई 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ है। ल यति भन्दै बिदा माग्न चाहन्छु। हस्त धन्यवाद है।